आज मेरो फर्स्ट मोटो ब्लग हुने वाला छ गाउँको, अनि पैसा पनि आमाले दिइसकिन्, अम्बा पनि दामी रहेछ एउटा खाने पऱ्यो। पाँच बाइक त कस्तो दामी भयो यार, फोन चाहिँ झर्छ कि झर्दैन भन्ने कुरा हो है। मलाई त माया गाडीले त गाडीले नै टप्छ यार। मान्छेले हाम्रो गाउँको बाटो चाहिँ नराम्रो नै सोचिरहेको थियो होला, तर राम्रो छ हौ। स्टार्टै राम्रोसँग हुँदैन त यार, मा मेरो त बिजोकै हो त, फर्स्ट मोटो ब्लग भनेर हिँडेको जङ्गिएर पल्टिन लगायो हो दिदी, त्यो पल्टिन लगायो जस्तो भएछ है। सबैजनाले मेरो बाइकलाई नराम्रो यहाँ ऊ होइन, 50-60 हजारमा आउँछ यस्तो बाइक यहाँ ऊ, कति मान्छेको यही थोत्रो बाइक पनि ड्रिम भइरहेको हुन्छ यार, कति मान्छेको साइकल पनि ड्रिम भइरहेको हुन्छ यार। त्यस के भन्नु भयो ए, भैँसी तर्सिन्छ यता दिनबाट भइदिउँ न। के छ र त्यो भैँसी हो भने मेरो बाइक राम्रो हो, आमो तेल सक्या हो कि के हो जस्तो फिल भयो क्या मलाई चाहिँ, होइन थाहा थिएन। दाइले भन्न बिर्सिछ क्या, आमा भन्नु पर्थ्यो क्या दाइले है, तेल सक्यो है भाइ भनेर भने भए त म घरबाट हेरेको थिएँ नि घरमा। हेट साला लगाइदिएछ बुढोले त यार, ए साला तँ खसी चोर्या होइन त पक्का बत्ती पनि झिके गरे, अनि यो छेस्कन लगाइदिएर अनि त्यस पछाडि गोठबाट उठाइदिएको खसी खसी चोर यार, के भएको यार खसी चोर। यो गाउँकै मान्छे हो, गाउँकै मान्छेले यो भिडियो हेर्दैछ भने पहिले त कसम भेटिस् भने त फर्स्ट चोर त मेरै खान्छस् क्या, त्यस्तो गर्ने हो यार मान्छे के हुन्छ। ट्याङ्की पनि सुक्खा लागेर बसिरहेछ होइन, त्यही कारणले गर्दा मलाई बाहिरले मिनी नपाउने गरा। तपाईँले थाहा भएको भयो नि, तपाईँ बाहिर निस्किँदैन थियो काँडा निस्किन्छ, ढोका खोल्नुहुन्छ मजाले खानुहुन्छ अम्बा मस्त। हेलो एन्ड नमस्ते गाइस, दिस मी सलिन छेत्री योगमा लभर, अनि आज पनि आइसक्यो नयाँ ब्लग लिएर। आई होप तपाईँहरू सबैजना सन्चै राम्रो हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन र बाबालाई छु। गाउँमा आएपछि चाहिँ हुन्छ नि लाइक मेरो एउटा बानी चाहिँ डेली रुटिन चलिरहेको छ, त्यो चाहिँ के हो भने बिहान उठ्ने बित्तिकै गएर नुहाएर आउने, चाहे घाम लाग्यो होस्, चाहे गर्मी होस्, चाहे चिसो होस्, चाहे पानी परे होस्, त्यो चाहिँ मेरो नियम एकदम लागु भइरहेछ। आज पनि सधैँ जस्तै उठेर नजिकैको धारामा गएर सर्लक्क ल्याएर नुहाएर चाहिँ आइसकेँ म, आएर भर्खरै खानासाना खाएको। अनि आजको मेरो प्लानिङ भनेको चाहिँ गाउँमा अहिलेसम्म यसो मैले मोटो ब्लग हानै छैन नि त, त्यो कारणले गर्दा आज चाहिँ मेरो फर्स्ट मोटो ब्लग हुनेवाला छ गाउँको। यसो एक राउन्ड हुन्छ नि, अब मौसमले त अब के भन्छ भने ननिस्के घरमै बस, आनन्दले ओढ्ने ओढेर सुतेर बस भन्छ मौसमले त, किनकि पानी पर्ला जस्तो मौसम चाहिँ, तर पनि दिन शीतल भएको कारणले गर्दा आज चाहिँ म यसो सर्ट राइड हाम्रो बेसीसम्म अथवा कहाँसम्म हुन्छ पुगेर आउँछु। आमा बितिसक्यो, छिटो छिटो छिटो, यसो 200-300 रुपियाँ चाहिँ खर्च लिनुपर्ने हुन्छ आमासँग मैले, किनकि बाटो खर्च चाहियो नि त, यसो चिया चिया खानु पर्ला अथवा के हो होइन, बाइकमा हिँड्ने मान्छे त अलिअलि पैसा नबोकिकन हिँडेर काम छैन, हुन त अब 3-4 हजार 5-6 हजारै बोकेर हिँड्नुपर्ने थियो नि त। अब 3-4 हजार 5-6 हजार बोक्ने स्थिति नभए पनि 300-400 त बोक्ने स्थिति होला नि भन्ने विचार गरेको खोइ, हँ हात होला भरमा हुन्छ कहाँ ती होइन, यसो बलिम चाहिन्छ क्या अलिअलि, के पर्छ के पर्छ बाटातिर, अहिले पानी पर्नु सक्छ के पर्नु सक्छ, चिया चिसो हुन्छ एक कप जस्तो चिया खानु पऱ्यो भनेको कुरा क्या, मिलाउ न क्या 200-300 रुपियाँ मिलाउ न, दिउँला नि त, भएपछि त म पनि दिने मान्छे होइन, नभएपछि त माग्नै पऱ्यो घरमा आमा बुवालाई नै होइन, अब अरूलाई कसलाई माग्ने, अरूलाई माग्ने ठाउँ छैन, अनि त्यो कारणले गर्दा अब आमा बुवा नै हो जे जस्तो भने पनि पराए बेला म गर्ने, त्यो कारणले गर्दा अब आमाले दिनुहुन्छ होला भन्ने आश गर्दछु। 200-300 रुपियाँ पैसा उठाएर निस्किनु पर्यो तलतिर, खर्च त हुँदैन तर पनि यसो चाहिन्छ क्या, अब चिया चिया खानु पर्ला के पर्ला। तलतिर जाने मौकामा चाहिँ अम्बा पनि लिएर जानु पर्ने अरे, अनि पैसा पनि आमाले दिइसकिन्, अम्बा पनि दामी रहेछ एउटा खानु पऱ्यो, पाके नखाने हो न त, यस्तो काँचो काँचो भयो हुन्छ। हाम्रो यो सानो रुख भयो भने अम्बा चाहिँ माया कसमका यस्तो बवाल फल्ने क्या यार, मामा घरमा अम्बा लगाइदिनु लगाएको हजुर आमाहरू खान्छन् भनेर, यही त हो नि, मामा घरमा हुँदाखेरि यता ल्याइन्छ, यता हुँदाखेरि मामा घर लानु पऱ्यो, मिल्नुपर्छ। लगाइ त गाइस, अब चाहिँ म निस्किएको अलिकति हतारमै यहाँबाट मुभान हान्नु पर्ने भयो, किनकि पछाडि गाडी आइसक्यो। बाइक त कस्तो दामी भयो यार, फोन चाहिँ झर्छ कि झर्दैन भन्ने कुरा हो है, बाइक त मा कसो अखा भएको त यार मेरो, हैट कस्तो कुद्ने हौ, नयाँ जस्तै फिल भयो त मलाई त, मेरो बाइक त के हो, ओहो
सलिनको बाइक हिँडै भयो त भन्ने कुरा हो क्या फेरि यहाँ कस्तो साउन्ड मिठो सुनेको हेलमेट लाउँदाखेरि त धेरै दिनपछि बाइक चलाएको त सलिन त ल गाडी त मा कसो पछाडि पछाडि आइसक्यो यार मलाई त मा गाडीले त गाडीले नै टप्छ यार टप्दैन मुला अहिले रुकन अलि राम्रो बाटो आएपछि सलिन कस्तो दौडिन्छ ठिक छ अहिले त मेरो फर्स्ट मोटो भ्लग हुँदैछ गाउँ साइडमा है अब जस राम्रै हुन्छ ट्रिप अब गाउँतिरको बाटो नि यस्तै हो सर्लक लगाएर हिँड्नुपर्ने हुन्छ आम्बो बाइकको साउन्ड त बाइक चलाउन बिर्सिया चाहिँ छैन है बिर्सिया चाहिँ छैन अरू भने त्यस्तै हो बाइक चलाउन बिर्सिया चाहिँ छैन बाटो पनि ठिक छ पानी पर्छ घरिघरि अनि बाइकको ओभरअल के भन्दा अब यसो भन्नुपर्दा होइन अस्ति यो हातको यो के भन्छ मैले फेरेँ नि त जुन यो तार के भन्छ एक्सिलेटर तार फेरेँ नि त यस्तो नरम भएको छ कि यस्तो दाम भएको छ कि अनि त्यस पछाडि अगाडिको यो बेरिङ खोइ कस्तो नामै बिर्सेँ मैले त्यो बेरिङ फेरेँ मा कसम 1750 लगायो भन्दै थियो अनि त बाइकै हल्का क्या हल्का फिल भएको छ यार बाइकै फेरो त किलर भइदिएछ सलिन छेत्रीको बाइक त ओहो अनि सेटअप कस्तो भएको छ है राम्रोसँग मिलाउन पाएँ त्यो गाडीले ओभरटेक हान्न झ्याउ हुन्छ क्या फेरि यहाँ गाउँतिरको बाटोमा त्यही भएर म त दौडिहालेको है अम्बो दौडिन्छ नि हौ यार किलर हो नि हौ सलिनको बाइक हो त तेल पास भएन कि क्या हो यार भुइँ गर्छ त तेल त छ माकसम त्यो रिजर्भ सिजर्भमा हालिदियो कि दाइले एकलट हेर्नु पऱ्यो रिजर्भमा हाले जस्तो लाग्यो मलाई है के अरे अब हेरौँ तेल नि एक लाइन छ बल्ल भयो अब ल म्या गाडी जाओस् यार तेल पास हुनु पऱ्यो नि ला म जस्तो के भएको त हौ यो गाडीले यस्तै गर्छ क्या यस्तै गर्छ क्या यस्तै गर्छ क्या गाडीले त्यही भएर म अगाडि जाउँ भनेको मलाई तेलै यो खोइ हाम्रो दाइले के गरे गरे है मलाई यो अलिकति कन्फ्युज भयो क्या म यो चाहिँ अन जस्तो लाग्यो यो चाहिँ अन जस्तो लाग्यो अनि मैले चाहिँ अहिले यस्तो गरेँ अब यस्तो फेरि यस्तो हुँदो रहेछ यो अफ भइहाल्यो जस्तो लाग्यो यो अन भयो यो रिजर्भ भयो जस्तो लाग्यो रिजर्भमा तेल त छ होला यार यस्तो तेल छ यस्तो तेल भएर नि कुदेन भने त यो बाइक त मैले त अनि चढेर हुँदै भएन नि यार तेल छ क्या बाइकमा क्या बेकार हो यो हिलो बाटोमा हिँड्नुहोस् भनेर माग कस त्यस्तै चाहन्छ क्या यो मेरो उसले पनि त्यस्तै चाहन्छ क्या बाइकले पनि लामो जस्तो अब तेल पास भयो नि त रिजर्भमा हुन्छ नि तेल यार टन्नमा हुन्छ नि मजा चाहिँ मजा आइरहेको बाइक चलाउन दियोस् आज अलिक तेल राम्रोसँग पासमा भयो जस्तो फिल भयो मलाई अस्ति ट्याङ्कीहरू पनि सफा गऱ्यो भन्दै थियो भन्नु त दाइले तेल नभए हालौँला नि के छ र आफ्नै त भन्ने इलाका उधारो चलिहाल्छ नि गाउँतिर त ढुक्क हो क्या गाउँतिर उधारो नचलेर हुन्छ भने क्या आफ्नो गाउँ ठाउँमा उधारो चलेन भने त अनि के काम हो इज्जतै भएन नि हो यार आम्मा तर बाइक कसम यार डर भएको छ यार मेरो बाइक तेल चाहिँ राम्रोसँग पास भएन जस्तो हुन्छ फेरि हिँड्न पनि हुन्छ आहा ल अहिले त गाइस गाउँतिरको बाटो यस्तै हो यी हाम्रो गाउँतिरको बाटो धेरै मान्छेले हाम्रो गाउँको बाटो चाहिँ नराम्रो नै सोचिरहेको थियो होला तर राम्रो छ हौ यत्तिको बाटो राम्रो हुन्न भने यार हिउँद बर्खा हरेक टाइममा चाहिँ लाइक हुन्छ नि हाम्रो गाउँतिर चलिरहेको हुन्छ बसहरू चलिरहेको हुन्छ होइन अनि यत्तिको बाटोलाई नराम्रो कसले भन्ने क्या यस्तो बवाल छ बाटो पानी चाहिँ नपरोस् आज अरू भने त्यस्तै हो है गाउँको फर्स्ट मोटो भ्लग मेरो जे होस् दामी नै हुन्छ स्टार्टै राम्रोसँग हुँदैन त यार मेरो त बिजोकै भयो त फर्स्ट मोटो भ्लग भनेर हिँडेको जङ्गेर तेल पास्नु भयो कि एकचोटि दाइलाई फोन गरेर सोध्नु पऱ्यो बिल्ला हुनु पल्टिन लगायो हो दिदी त्यो पल्टिन लगायो जस्तो भएछ है ऊ त तल क्या गाडी नै लाइक हुन्छ नि कस्तो छेउपट्टि पुग्दैछ क्या अब क्यामेरामा देखिन्छ कि देखिँदैन होइन ऊ त्यो तल त्यो के अरे त्यो के हुन्छ त्रिपाल टाँगेकोवाला गाडी क्या कस्तो छेउबाट कस्तो डिममा पुगेको यार ट्र्याक्टर जस्तो छ मान्छेहरू पनि टन्नु रहेछ यहाँ झन् आफ्नो बाइकमा आएको छ नि तेल पास्नु भयो कि के भयो यार हिरो भनेर फर्स्ट मोटो ब्लग सलिन छेत्रीको गाउँमा भनेर हिँडेको नेप्रिहाल्यो नि लामा हुन्छ है हिँड्न त अहिले चाहिँ भयो जस्तो लाग्यो क्या त्यहाँ गाडी पल्टिन लाग्यो कि के हो यार ट्र्याक्टरमा आएको छन् डिलपट्टि गयो हुन्छ ट्र्याक्टर त हतपत्ति पल्टिँदैन पल्टिन त तर पनि डिलपट्टि गइरहेको अब खोइ के भएको नि अहिले त्यतै गएपछि थाहा हुन्छ
यहाँ दिदी कस्तो हाँसेको कि गाडी के भयो त्यहाँ तल मान्छे मान्छे छ त भन्नु भएको थियो हाम्रो तारा दिदीले. अब खासमा त्यहाँ अब त्यो ट्याक्टर बिटबडीको अहिले चाहिँ के भयो भने अब गाह्रो मजा आइरहेको छ यार. तर कसम गाउँमा म गाउँ आएदेखि फर्स्ट टाइम नै बाइक चलाएको क्या बाइक हुन्छ नि धेरै दिन भयो नि त म आएको त 12-15 दिनै भइसकेछ. आम्मा ऊ यस्तोतिर चाहिँ मलाई बानी हुन्न क्या स्टार्ट अफ भइहाल्छ क्या तर केही छैन गर्छु नि स्टार्ट वान ट्याप हो फेरि सलिमको बाइक होइन सबैजनाले मेरो बाइकले नराम्रो यहाँ ऊ होइन 50-60 हजारमा आउँछ यस्तो बाइक यहाँ ऊ गर यताउति गर भनिरहेको हुन्छ क्या त्यस्तो नभन न यार जे छ आफ्नो छ नि होइन थोत्रो बाइक यहाँ ऊ कति मान्छेको यही थोत्रो बाइक पनि ड्रिम भइरहेको हुन्छ यार कति मान्छेको साइकल पनि ड्रिम भइरहेको हुन्छ यार त्यस्तो नभन न यार बिग्रिन्छ बनाउँछु अब म रियल लाइफ देखाइरहेको हुन्छु भ्लगमा अनि त्यही भएर मैले देखाउँछु नि अब म नराम्रो कमेन्ट गरोस् भनेर देखाएको होइन होइन त्यस्तो चाहिँ प्लिज स्टप गरिदिनु होला मैले भनेको मान्नुहोस् त्यति गरिदिनुहोस् होला बाइकको बारेमा नराम्रो नभन्नु होला मलाई कस्तो नराम्रो लाग्छ मेरो बाइक त मेरो परान हो नि त त्यही भएर बाइकको बारेमा चाहिँ नराम्रो नभनिदिनु होला है गाइस प्लिज यार म दुई हात जोड्छु बरु बाइकको बारेमा नराम्रो नभनिदिनु होला मेरो बाइक त मेरो परान हो नि फेरि परान बाइकको बारेमा नराम्रो नभन्दा है गाइस कस्तो नराम्रो लाग्छ क्या जे जस्तो भएन आफ्नो साधन होइन अरू नराम्रो भन्दाखेरि आफू त नराम्रो भनिँदैन यार बिग्रे बनाइन्छ बरु यस्तो उस्तो भनिन्छ अनि तपाईँहरू नराम्रो भन्दाखेरि त मलाई त मन कुटुक चाहिहाल्छ नि यो माको छ मेयर गाउँतिर चलाउन मजा चाहिँ मजा आउँछ बाइक क्या अफ रोडमा है तर म अस्तितिर बिरामी भएर पनि अलिकति मनमा डर भएर पनि चलाएर चाहिँ हिँडेको थिएन क्या ठिक छ केही छैन कभी कभार यस है हो त ए के भन्नु भयो ए भैँसी तर्सिन्छ ओहो है ल बिस्तारै जान्छु नि त म है फेरि गाह्रो स्टारमा जाउँ कि फेरि म अलि जान्दिनँ क्या चलाउनु बिस्तारै जान्छु है ठिक छ टेन्सन नगर्नु बिस्तारै जान्छु म त्यहाँ गएर म हाँ हुँ केही पनि गर्दिनँ अब भैँसी भएको छ फेरि अब त्यस्तो गरेर त कहाँ भएन नि यार मान्छेको यार भैँसी भनेको त माया कसम खत्रै पैसा लगानी गरेर ल्याउनु पर्छ नि त त्यही भएर अब मैले त्यहाँ डिस्टर्ब गर्नु हुँदैन यहाँ ट्र्याक्टर चाहिँ के भयो पछि तर्सिन्छ भनेर भन्नुभएको छ बाटो के गरेको यार बिस्तारै जानुपर्छ यार यता दिलबाट भइदिउँ न के छ र जान्छ नि मेरो बाइक पनि रागो हो नि फेरि त्यो भैँसी हो भने मेरो बाइक रागो हो आमो डर चाहिँ डर लागेको थियो यार मेरो कारणले गर्दा हुन्छ नि भैँसी मान्छेको भाग्यो भने त मलाई जिम्मेवारी चाप सघाउँदैन भोलि कुट्छ यहाँ 4-5 जना मिलेर यार त मुला रोडमा तेरो रोड हो यो मुला बाइक लिएर हिँड्यो भन्दैन त यसरी हिँड्ने भनेर मलाई मारिहाल्छ नि अब झन् त म हिँड्ने यार कटाइदिएको नि फेरि जयसम्भो सबैले मोटो ब्लक भन्थ्यो गाउँतिर कल आयो गाउँको मोटो ब्लक पनि जब पिच रोडमा आयो होइन मेरो बाइकको के हो के हो यार माकसम अब हाँस उठिरहेछ रिस पनि उठिरहेछ यार माकसम तेल सक्या हो कि के हो जस्तो फिल भयो क्या मलाई चाहिँ होइन तेल छ क्या यार यस्तो हुन्छ अनि के हो यार कस्तो तेलकै प्रब्लम हो यार यो तेल पास नभएको क्या तेल छ होइन तर पास नभएको हो यो अब म यार कस्तो दाहिने दिमाग लाउनु पर्ने भयो बेसी पुग्नुपर्छ तेल हाल्नु नि बेसीमा हालिन्छ हाल्नु त यहाँ अब यसो सोच्नु पऱ्यो यार यो के हो यो दाइलाई कल हाल्नु पर्ने हो यार नत्र त मेरो बिजोकै हुन्छ यार तेल छ क्या फेरि यस्तो तेल छ दाइलाई फोन गरेको खासमा त तेलै सकिया हो रहेछ क्या किनकि दाइले अस्ति बनाउने बेलामा चाहिँ यो ट्याङ्कीहरू पनि सफा गर्दाखेरि चाहिँ पानी रहेछ अरे क्या त्यो भएर चाहिँ अनि त्यस पछाडि तेलहरू फाल्नु पऱ्यो अरे त्यही भएर तेल थिएन तँलाई भन्नै बिर्सेछ भनिदिइरहेको क्या दाइले त ल माग कसो म त के गर्नु के भन्नु थाहा थिएन नि त मलाई दाइले भनेन बाइक ल्याएर अस्ति राखेको थिएँ त्यस पछाडि दाइ पनि काममा होइन अनि पानी यहाँबाट छिनेर रहेछ क्या मेन भनेको अब म जहिले पनि बाहिर राख्ने नि त अनि यहाँतिरबाट पानी छिरेर चाहिँ ट्याङ्कीभित्र चाहिँ पानी जम्मा भएर बसेर चाहिँ कि म पनि दङ्ग परेको क्या होइन होइन भने मैले काठमाडौँबाट तेल हालेर आएको 1000 रुपियाँको है काठमाडौँबाट गाउँ आइयो
लगभग 2.5 लिटर 2.5 लिटर तेलमा घर आइपुगिन्छ। त्यस पछाडि एकचोटि बजार गएर बाइक बनाएर आयो, त्यति मात्रै हो, हजार रुपियाँ तेल त सकिनु नपर्ने भन्छु क्या म, लास्टमा तेलै सकेर रहेछ। त्यो कारणले गर्दा ठाकुर डाँडा आइपुगेपछि त हुँदै हुँदैन, मा स्टार्टै हुँदैन भनेर चाहिँ म अलिकति दङ्ग परिरहेको थिएँ। अब जे होस् यहाँबाट ओह्रालो ओह्रालो बाटो छ, हाम्रो मामाको प्रिन्स मामाको पसलमा गएर चाहिँ पसल खुल्ला छ भने त्यहाँ तेल हाल्नुपर्ने हुन्छ, अनि त्यस पछाडि चाहिँ हुन्छ। बल्ल मजै आएन यार, माया कसम थाहा थिएन, दाइले भन्न बिर्सिछ क्या, मा भन्नु पर्थ्यो क्या दाइले, है तेल सक्यो है भाइ भनेर भने भए त म घरबाट हेरेर आउँथेँ नि, घरमा त्यो जुत्न राखेको जम्मू जम्मू तेल थियो यार थेट। अहिले हेर्नु त यहाँ है बिचबाट मारेर यस्तोरी बस्नु परेको छ माया। ठिक छ, अब यहाँबाट बिस्तारै बिस्तारै तल जान्छु। तल गएर हाले दाइले भनेन क्या, बाइक बनाएर ल्याएर राख्थे तेल छैन भनेर भनेन, हिँडेको जङ्गेर। अब बिस्तारै बिस्तारै तल जाने, त्यस पछाडि तल गएर तेल हाल्ने। अब हाम्रो सानो भएकोमै हुन्छ अब तेल हाल है, हाम्रो आज सानो भएकोमा हुन्छ। पानी पर्ला जस्तो भइसक्यो यार, के गर्नु यार, गाउँतिर अब गाह्रो छ क्या, भ्लग डेली भ्लग हाल्नुलाई चाहिँ ओभरै गाह्रो छ, बत्ती आउँदैन, पानी पर्छ यी ऊ पानी छिटो हुन थालिसक्यो, अनि यस्तो पाराले त अनि म त अनि कोमामा पुगेन भने क्या, अछु चिसो पो भयो त यार गाइज, यहाँ पनि खुल्ला भएन भने त माया कसम मेरो त अनि गाह्रै फटिन्छ त यार। र यहाँ पनि अब सानो भएको अब अत्तो पत्तो छैन खोइ त, अब ल आरे सुरसार आरे सुरसार छैन, अनि यहाँ पनि अनि लौ न बितिसक्यो थेट, ताला लगाइदिएछ बुढोले त यार, यहाँ त छैन नि त हाम्रा बुढा त गुड्न चाहिँ फेरि मायासले बाइक यहाँ राख्यो नि उतानिर तेर्सोमा लगाएर राख्यौँ यहाँ, फेरि लत्तैले के होला माया कसम साना बाउ भेट्यो भने त तेल त हालिन्छ नि भने, अब साना बाउ भएन भने पो यहाँ तनाव पर्छ त मलाई, कस्तो ल्याङ भयो यार त्यट। यहाँबाट अब तल तेल पसल भनेको कस्तो छ भने तपाईँहरूको हाम्रो मामा घर भन्दा परै पुग्नुपर्छ, तेर्सो धकल नै पर्छ क्या, जे घर पनि धकल नै पर्छ क्या, अब हुँदैन यस्तो छ होला त, अनि अब के गर्नु त, अब एकछिन यहाँ बसौँ, हाम्रो साना बाउको केही उपाय लायो भने लागिहाल्यो, अब साना बाउको उपाय लाएर भने अब साना बाउले गर्दा आज यहाँ साना बाउको पसल बन्द हुनाले गर्दा आज यहाँ नातिको बेहाल हुन्छ नि, के गर्नु बाहिरतिर होला नि कि भनेर हेरेको सुर साह्रै छैन बाहिरतिर पनि। फाइनल्ली हाम्रो साना बा चाहिँ यही इलाकामा हुनुहुँदो रहेछ, बोलाएको बोल्नु भएको थियो खोइ, अब आउनु चाहिँ आउने हो कि नै साना बा, ए साना बा बोली नै हरायो फेरि बुढाको, यहाँ यो खोल्चातिर घाँस काट्दै हो कि जस्तो लाग्यो बुढा यार, भर्खर त हो को हो भन्दै थियो, त्यो अलिक राम्रोसँग सुनिँदैन नि त खोल्चामा, त्यो हौ मात्रै त्यो आहार हो मात्र सुनिन्छ, यसो यहाँ माथि घाँस काटेर आउँछन् बुढा, अब जे होस् खुसी लाग्यो। अनि मा कसम यार मेरै बाइक चाहिँ किन यस्तो हुन्छ क्या, मेरै बाइक चाहिँ जहिले पनि मा जहाँ जाउँ तेल सकिन्छ, झनै त मा यसको बाइकमा त जहिले तेल सकिन्छ भनेर कमेन्ट आइरह हुन्छ, जहिले नराम्रो कमेन्ट आइरह हुन्छ, झन् हजार रुपियाँको तेल हालेर आएको काठमाडौँबाट, छैन मा ट्याङ्की बच्छ फेरि क्या, म यस्तो रिस उठ्छ कि, अहिले त त्यही नै बज्यो नै क्या हो के हो यो मेला, ठिक छ साना बाबा आउँछ नि, त्यस पछाडि मस्त तेल हालेर जान्छु म, एकछिन वेट गर्नु पऱ्यो अब साना बाको, अब बोले बोले जस्तो लागेको थियो हाम्रो बुढा, हजुर बा ए साना बा साह्रै छैन यार, त्यस्तो पनि हुन्छ क्या यार, घाँस काट्न गएछन् होला है, सुर साह्रै भएन। फाइनली गाइस हाम्रो साना बा चाहिँ आउनु भइसक्यो घाँस लिएर पछाडि पछाडि, अनि खुसी छु म पनि किनकि अब म यहाँबाट बाइक रन्काउँदै जानुपर्ने हुन्छ, तेल हालेर सर्लक्क लाएर, यो दुइटा गोरु पनि हजुरबाकै हो नि त हजुरबा, ओहो दुइटा गोरु र अनि त्यस पछाडि बाख्राहरू राखेको छैन अहिले है, साँच्चै हजुरबा तपाईँको मैले एउटा खबर त्यो खसीको खबर क्या, तपाईँ खसी छोड्यो नि त पक्का के तपाईँलाई ढोका लगाएर छोड्यो भने सुनेको थियो, यहीँ अस्ति भर्खर 17 गते बेलुका, तपाईँलाई के गाउँका मान्छे जस्तो लाग्छ, गाउँकै हुन सक्छ यो मान्छे, हाम्रो यहाँ हजुरबाकोमा तपाईँहरू पनि सचेत हुनु होला, अब दसैँ तिहार नजिकिँदैछ होइन त हजुरबा, दसैँ तिहार नजिकिँदैछ, त्यो कारणले गर्दा सामानहरू हराउन सक्छ, गाडीतिर हिँड्दै हुनुहुन्छ भने पनि अलिकति आफ्नो सामानहरू सचेत गरेर हिँड्नु होला, अनि आफ्नो घरहरू कतै जाँदै हुनुहुन्छ भने पनि ताला लगाएर हिँड्नु, ताला नलाउँदा नलाउँदै पनि हाम्रो हजुरबाको यहाँ ताला लाउँदा लाउँदै पनि भनौँ न रातिको टाइममा
खसी चोरेको रे भन्ने मैले खबर चाहिँ सुनेको थिएँ, तर मैले भनेको थिएन कि हजुरबालाई भेटेपछि भन्छु भनेर। हाम्रो हजुरबा यहाँ रातको समयमा लगभग 11-12 बजेको समयमा, 12:30 होइन त, 12:30 चाहिँ यहाँभित्र पसल पनि छ, यहाँभित्र सुत्नु भएको रहेछ। अनि सुत्ने क्रममा चाहिँ अगाडिबाट चाहिँ यो बत्ती पनि झिकेको रे, अनि यो छेस्कन लगाइदिएर अनि त्यस पछाडि गोठबाट उठाइदिएको खसी। अत्तो पत्तो खसी खसी कराएको सराएको केही सुन्नुभयो त तपाईँले? अत्तो पत्तो नभइकन है, अत्तो पत्तो नभइकन खसी गायब। दसैँको टाइम छ, बुढा दसैँलाई राखेको खसी रे। अनि यस्तो भएपछि ल्याङ हुन्छ खसी चोर यार, के भएको यार खसी चोर? यो गाउँकै मान्छे हो, गाउँकै मान्छेले यो भिडियो हेर्दैछ भने यो खसी चोरले पनि हेरोस् यो भिडियो। तैँले त कसम भेटिस् भने त फर्स्ट चोर त मेरै खान्छस् क्या। त्यस्तो गर्ने हो यार मान्छे, के हुन्छ दसैँमा चाडपर्व नजिकिरहेको हुन्छ, खसी पालिरहेको हुन्छ दसैँको लागि भनेर। बिचार यार घरमा यहीँ मान्छे हुँदा हुँदा यहाँनिर बाहिरबाट छेस्किन लगाइदिएर बत्ती झिकेर गोठबाट फाँडी, अत्तो पत्तो छैन अहिलेसम्म है। एक हप्ता जति भयो, 12 गते त्यहाँ आउँछ आम बाउखोले आउँछ के त। ए हामी आएको दिनमा देख्नुभयो त, अहिलेसम्म अत्तो पत्तो छैन। माया कसम पत्ता लाउन सक्यो भने चाहिँ यो चोरलाई चाहिँ पैसा ठुलो कुरा होइन क्या, यस्तो बेलामा पैसा ठुलो कुरा होइन। यस्तो चोर पत्ता लाउन सक्यो भने चाहिँ टोललाई चाहिँ हामीले चाहिँ यस्तो गर्नुपर्छ कि गाउँबाट निकाला गरिन्थ्यो, तर पत्ता लाउन चाहिँ सकिएन। सक्न चाहिँ अहिलेसम्म पत्ता लाउन सकेको छैन। अब रातको 12 बजेको टाइममा अब खसी छोइट के गर्नु त, अब लिएर गइदिएछ बिचरा हाम्रो सानाबालाई बाहिरबाट ढोका लगाएर लिएर गइदिएछ खसी यार। दसैँको टाइममा त्यही हो, सबैजना सचेत रहनु होला है त, यो चाहिँ एउटा गुड मेसेज हो, किनकि यस्तो तपाईँहरूसँग पनि हुनसक्छ। अहिले हाम्रो हजुरबालाई भयो 2 लिटर हालौँ न, किन काचन कुचुन हालिरहनु होइन त। 500 कुन जम्बु एक जम्बु ल ल ल ल दिनु यही हो नि हालौँ न, ल यो हालेर आउँछु म, ल पैसा पनि छैन दिउँला नि के भएर। यहाँ बिजोग भइरहेको अनि आमासँग 200 रुपियाँ मारेर यहाँ 150 रुपियाँ छोडेर 350 मागिराखेर जानु पऱ्यो, अब के गर्नु त। त्यही सचेत रहनु होला, खसी चोरहरू बिग बिग चलिरहनु, बिग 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 माया गाउँतिर चोरहरू के साह्रो भएको यार। ट्याङ्की पनि सुक्खा लगाएर बसिरहेछ होइन, त्यही कारणले गर्दा तेल फिनिस, ट्याङ्की सुक्खा भएर बसिरहेछ क्या माया। त्यही क्या एकजम्बो हालेपछि ढुक्क भने अब यहाँ हल्का बाँकी हुन्छ, गाउँघरतिर चलिहाल्छ। सानाबालाई अब मिलाउँला नि एक दिन, भरे भोलितिर आइरहन्छु नि म, के भएर गाह्रो छ गाह्रो छ। हाल्यो तेल, अब चाहिँ गुड्ला है त, कसम तेल नभएर यहाँ कम बिजु भयो त, बस्नु पनि पऱ्यो एकछिन, धेरै कुराहरू भोग्नु पनि पऱ्यो। हाम्रो सानाबाको माया कसम बिचरा खसी चोरेर ल्याङ भयो दसैँको टाइममा, बिजुकै हुन्छ नि यार, कति सोचे हुन्छ कोही मान्छेले त, कस्तो खसी किन्नला पनि कस्तो ऊ गरे हुन्छ होइन, कस्तो पैसा जम्मा गरे हुन्छ। अनि खसी चोरिदिएपछि त अनि ल्याङ भएन, अनि बिजोकै भएन अनि दसैँको टाइममा, नहुने मान्छेलाई त कम ल्याङ हुन्छ त। सो त्यस्तो काम चाहिँ नगरौँ है, यो भिडियो चाहिँ हल्का सेयर हानेर माया कसम त्यो खसी चोरसँग चाहिँ पुऱ्याउनै पर्छ, हाम्रो गाउँको मान्छेले सेयर हान्नु पऱ्यो। अब खसी चोरै हो त्यो माया कसम चोर चोर साला, हाम्रो यहाँ बिचरा हजुरबालाई टेन्सन दियो माया खसी चोरेर है, खत्तमा पारे नि अनि यहाँ, अनि खसी चोरेर अनि चोर कस्तो मतलब चोर पनि आउँदो रहेछ मान्छेहरू यहाँ, खसी चोरे त थपक्क न मान्छेको घरबाट बाहिरबाट चुकुलाएर भने बाहिर चुकुलाएर मलाई बाहिर निक्लिने नपाउने गरेर आएर जाने। तपाईँले थाहा भएको भयो नि तपाईँ बाहिर निस्किँदैन थियो, काँडा निस्किनु उनीहरू फाँडी फाँडी म्याच खसी चोरै हो म्याच चोर, त्यो खसी चोर छ पत्ता लाउनु सक्छ नि त खसी चोर। यो खसी चोरको सामु यो भिडियो पुग्यो भने पनि त्यसले हेर्छ, त्यसको लागि के भनिदिनु त, त्यसलाई के गर्नु भन्ने कारवाही गरिदिनु, थाहा त हुँदैन भिडियो चाहिँ हेर्ला कि भन्ने, भिडियो हेर्ला होइन तर अब के भन्नु पर्थ्यो, त्यसलाई तर्सिनी गर्नु पर्यो, तर्सिन गर्नु त पर्थ्यो, त्यो भिडियो हेरेर भयो नि तर्सी, अब तपाईँ पत्ता लाउनु सकेन जिन्दगीभर तेरो पत्ता लागिसकेको छ, कति लुकेर बला खाएर पत्ला भन्नु न। हो ल हजुरबालाई मलाई थाहा थिएन नि त, चोर साला चोरै होस् तपाईँले चोर खसी चोर, तपाईँलाई भने फेरि त्यो चोरलाई भनेको माया रिस पोख्नु मन लाग्छ नि यार, आफ्नै हजुरबाको हजुरबाकै लिएर नगएन अरूको लिएर गयो भने पनि मन त दुखिहाल्छ दसैँको टाइममा होइन, जसको लिएर तर पनि आफ्नै हजुरबाको चोर साला खसी चोर चोरै होस् त माया रिसै उठ्यो। भेटेपछि त्यसलाई हाल्ने पट्टा होइन टान्सेको तेल हाल, अब त नभएर सुखले
अब नभएर सुखले हाँ 500 तेल हालेको छ अब 3 लाइन देखेर चाहिँ नभएर सुखले लागेको अब म है सानाबासँग एकछिन गफ भयो मिठो गफ भयो सानाबाको खसी चोरेर साला चोरै रहेछ त्यो मायाकासम्म है के गर्ने त्यो तेलै सक्या हो रहेछ नि गाइस ठिक छ अब के गर्नु सकिन्छ साधन हो तेल सकिन्छ के हुन्छ कम्बरैमा पटुकी कसेर मुसुनु सु हाँसकी बसेर रुकुमै कट अब यहीँ त राखिदिनु होला नि अब कोही छैन नि घरमा मकै सकै भाँच्ने खा होला हाम्रो हजुरबा हजुरआमाहरू यहाँ राखेपछि अहिले आउनुहुन्छ ढोका खोल्नुहुन्छ मजाले खानुहुन्छ अम्बा मस्त फोन आइरह बुढीको यहाँ अब हजुरआमा हेर्नु हाम्रो हजुरबा हजुरआमाको बाह्र बस्तु यस्तो धेरै पालिरहनु भा हजुरआमा ए आमै छैनन् यतातिर पनि छैनन् यता माथितिर मकैहरू भाँच्दै हुनुहुन्छ होला लागेमा पनि अब राम्रोसँग चलाउन आउँदैन भन्छस् फेरि अगाडि अगाडि हिँड्दा पछाडिबाट आएर हान्ला भनेर नि सकिन्छ कन्ट्रोल गर्न नचलाउनु जेल मात्रै हो राजा साथी भेटिरहे यहाँ धेरै पछि कन्ट्रोल त गरिदिइहाल्छु कहाँ गएर आउनु चाहिँ म त यतैतिर यसो मामाको मोटरसाइकल लिएर हिँड्दै घुमेको यसो सिक्दै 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 घुमेको यति म यस्तो पर्फेक्ट हुँदाखेरि त ट्रायल दिन गएको छैन ल मैले चाहिँ पर्तिर गएर आउँछ है त चलिन्छ हो त हाल्छ नि चलपल सलिन छेत्रीले फेरि कुद्छ यार बाइक त कसम रागो हो क्या अस्ति बनाएर अस्ति त ह्यान्डलहरू नि कस्तो स्मुथ भयो है अनि एक्सटेन्डरहरू पनि स्मुथ भएको दामी मजा आउँछ यार त्यो भाइ चाहिँ कहाँ भाइ भाइ पछि ट्रायल छ भने म पनि ट्रायल दिनु पर्ने थियो डराएर देखाएन यार अहिलेसम्म सक्छ त अनि फजोतिर गएर आऊँ न एक राउन्ड यति घुम्न नि अँ आमाको चप्पल लगाएर आएछ है मजा छ मजा आमाको चप्पल लगाउनु मजा छुट्टै हुन्छ यार म त अनि हिरो हो अनि ल आइज आइज बिस्तारै आइज देखाउँछु नि फेरि म यसै बेलामा देखाउने नै अनि जय सम्बो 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 बुलेट साला बुलेट दे हाम्रो बाइक बुलेट हिँड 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 भाइ हिँड यो कुदाउने बाटो यही हो अनि यहाँ नकुदाए कहाँ कुदाउनु हो फेरि अरू बेला म रफ्तार चलाउँदिनँ है आज जोसमा छु क्या म जोसमा बाइक बनेको जोसमा जोसमा होस् कुदाउनु भएन बाइक कुदाउनु पाइयो साला छुट्टामा चाहिँ आइसक्यौँ हाम्रो भाइ खोइ बिस्तारै बिस्तारै हिँड्दो रहेछ भाइ पनि आउँदैछ भाइ चाहिँ भाइ हो तर साथी साथी भन्छ यार भाइहरूले पनि साथी साथी भन्छ हो आजभोलि त के हो के होमा अनि त्यस पछाडि अब यहाँ यसो उपाय लगाएर चियासा एक कप खाएर अनि त्यस पछाडि म चाहिँ गाउँतिर निस्किन्छु भाइले चाहिँ बडगाउँ जाउँ भन्ने कुरा गर्दै थियो कहाँ बडगाउँ गइरहने यार अहिले बेलामको बेलामा होइन यहाँ आनन्दले यहाँ बस्ने एक कप चिया खाने यस्तो मौसमले पनि च्यालेन्ज गरिरहेछ त्यस पछाडि निस्किने दोस्तीहरू पनि छन् त यतातिर त वाउ नाइस मजाले चलाउँछ बाइक त भाइले बिस्तारै बिस्तारै भए पनि यस्तो कुल मौसममा तातो चिया खानुको मजा छुट्टै छ हाल खबर त ठिक छ कि तर यहाँ हात चाहिँ पोल्यो तातिर कसम ल ठिक छ चिया खाऊँ सुरुमा मौसम पनि च्यालेन्ज गरेर खा अनि चिया खाएपछि नि निस्किनुपर्छ मास्तिर घरतिर जानुपर्छ मजा आयो आजको राइड आजको दिन मजा भएको तेल सकेर मजा भएको खसी चोरको कुरा सुनियो कुदाइयो बाइक हात बस्यो अब चिया पनि बस्छ पेटमा मिठो छ भाइ चिया यहाँको चिया चाहिँ महाकासम्म औषधि नै लाग्छ मलाई मलाई सबभन्दा बेस्ट लाग्ने भनेको चिया हाम्रो गाउँमा यहाँ अनि उता झापातिर बवाल बवाल चिया हुने क्या चिया चाहिँ बवाल हुने क्या फाइनली गाइस म चाहिँ तलबाट घरमा आइपुगिसकेँ भाइ पनि गयो त्यस पछाडि आएँ होइन जस बवालै फिल भयो बाइक पनि मिठो भएको थियो तेल सकेर हल्का ल्याङ भएको थियो त्यो पनि बवालै भयो ओखोमा भाइ चाहिँ नगराओस् भनेर यस्तो यस्तो आइडियाहरू पनि अपनाएर रहेछ नि त फेरि यतातिर त दामी गरेर रहेछ हाम्रो दाइले गर्नु चाहिँ अमृत दाईले बाइक चाहिँ दामी बनाउने है बिग साउट आउट हाम्रो अमृत दाई छोरी के रे कुन आउँछ अरे घरमा किन
किन ठुल बाबा किन आउने भनेको छ छोरी भोलि के हो रे मलाई थाहा होइन हाम्रो छोरीलाई थाहा रहेछ भोलि बाइक पूजा गर्ने भनेर भोलि विश्वकर्मा पूजा रहेछ अब भोलि दाई हुँदैन होला दाई आउँदैन होला यसले भनेको मात्रै हुनु चाहिँ आउँछ त आउँदैन है दाई आउँदैन अनि माइल दाई र मेरो दुइटा बाइक हुन्छ भोलि विश्वकर्मा पूजा हो भने चाहिँ भोलि बाइक पूजा गर्नुपर्ने हुन्छ आनन्दले दाजुभाइ किनकि विश्वकर्मा भनेको त अब विश्वकर्मै हुने त विश्वकर्मा बाबा कि जय हुनेवाला छ अनि त्यही नै हो अब यो जोस् आजको ट्रिप पनि बाबालाई भयो आमा यसरी बसिरहेको छन् तेल सकेर अघि तनाव भएको थियो तेल पनि हालेर आइहाल्यो भोलिको लागि पर्सिको लागि दुई तिन दिनको लागि चाहिँ ढुक्क हुनेवाला छ मलाई अनि अब विश्वकर्मा पूजाको लागि खोइ दाइले नरेलहरू पनि ल्यायो भने भर्खर आमाले के ल्यायो भरे सोध्छु नभए यसो ल्याएर भोलि विश्वकर्मा पूजा गर्नुपर्ने हुन्छ मैले बाइक किने पछाडिको फर्स्ट विश्वकर्मा पूजा चाहिँ हुनेवाला छ यो है अनि त्यो ब्लग पनि आइहाल्छ सो अब आजको दिन पनि यसरी नै बित्यो है अब त्यही हो बत्तीको प्रब्लम छ चार्जमा मस्त चार्ज गरेर कामहरू एडिट गरेर बेलैमा सघाउँछु अनि भिडियो यतातिर गरिदिन्छु भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्नु सब्सक्राइब गरिदिनु जहाँ पनि हुन्छ सेफ भएर बस्नु लभ यु अल बाइ बाइ गाइस टेक केयर थ्याङ्क्स फर वाचिङ अब नेक्स्ट भिडियोमा भेट हुन्छ है त